Good afternoon, everybody. We will start our class today with our new topic, infertility. है त दुई दिन चाहिँ हामीले क्लास लिन पाएनौँ मेरो घरमा चाहिँ नेट डिस्टर्ब थियो हिजो बल्ल नेट भन्यो है त ल आज चाहिँ हामी इन्फर्टिलिटी सघाउँछौँ होला मोस्ट लाइकली है त अलिकति गाह्रो टपिक पनि छ इन्फर्टिलिटी सो अलिकति ध्यान दिएर सुन ध्यान दिएर बुझ है आवाज आइरहेछ आवाज क्लियर छ मेरो हजुर सर क्लियर छ ओके ल we'll start with infertility है त ल what is infertility सुरु गरौँ अब इन्फर्टिलिटी त इज इट नेमले आफै सजेस्ट गर्छ हैन इन्फर्टिलिटी बुझ्न अगाडि पहिला हामी के बुझ्नु पर्यो त व्हाट इज फर्टिलिटी त्यो बुझ्नु पर्यो हैन फर्टिलिटी भनेको के हो त इन्फर्टिलिटी भनेको चाहिँ इन्फर्टिलिटी नेपालीमा के भन्छ बाँझोपना भन्छ हैन निसन्तान हुनु अथवा चाहिँ बाँझोपना हुनु यानी कि सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा बच्चा पाउन नसक्नु एउटा कपलले हैन मेल फिमेलले हस्बेन्ड वाइफले हैन हस्बेन्ड र वाइफले चाहिँ के रे बच्चा पाउन नसक्ने कन्डिसन भने के हो त इन्फर्टिलिटी हो अब त्यसको डेफिनेसनको क्राइटेरियामा के तोकिएको छ त 1 इयरको टाइम पिरियड तोकिएको छ किनभने सबै सेक्सुअल इन्टरकोर्स सबै सेक्सुअल कन्ट्याक्टबाट चाहिँ प्रेग्नेन्सी हुन्छ भन्ने 100% कन्फर्म हुँदैन हैन रिपिटेडली ट्राई गरिसकेपछि बल्ल के हुन्छ यो महिनामा नभए अर्को महिना नभए अर्को महिना हुन्छ त्यही भएर 1 इयरको टाइम पिरियड हालिदिएको छ यानी कि कोही पनि मेल र फिमेल कपलले चाहिँ हैन अनप्रोटेक्टेड इन्टरकोर्स अनप्रोटेक्टेड सेक्सुअल कन्ट्याक्ट अथवा चाहिँ अनप्रोटेक्टेड सेक्सुअल इन्टरकोर्स गरेको 1 इयरसम्म पनि यदि बच्चा पाउन सकेन भने त्यसलाई के भनिन्छ त इन्फर्टिलिटी भनिन्छ एक सिम्पली भन्नुपर्दा इन्फर्टिलिटी भनेको बच्चा पाउन नसक्नु तर मेडिकल टर्मिनोलोजीमा चाहिँ इन्फर्टिलिटी भनेको केलाई डिफाइन गरेको छ त 1 वर्ष कम्तीमा 1 वर्षसम्म ट्राई गर्दाखेरि पनि यदि बच्चा पाउन सकेन मेल र फिमेलको नमस्ते सर नमस्ते ल वी आर टकिङ अबाउट इन्फर्टिलिटी है भर्खर सुरु गरेछ धेरै बेर भएको छैन ल ओके अरु कोही कसैले आउनु बाँकी छ भने भन्दै हुन्छ ल सो इन्फर्टिलिटीमा चाहिँ हैन हामीले मैले अघि नै भने सिम्पल ल्याङ्ग्वेजमा निसन्तानपन अथवा चाहिँ बाँझोपना बच्चा पाउन नसक्ने कन्डिसन हुनु र मेडिकल टर्ममा चाहिँ प्रिसाइज रूपमा डेफिनेसन गर्दाखेरि के भन्नु पर्यो त 1 वर्षसम्म ट्राई गर्दाखेरि पनि बच्चा जन्मिन सकेन भने द्याट इज नोन एज इन्फर्टिलिटी हैन इन्फर्टिलिटी भयो अब इन्फर्टिलिटी बुझ्नु अगाडि हामीले पहिला फर्टिलिटी भनेको के हो फर्टिलिटीको नर्मल मेकानिजम के हो त्यो बुझ्नुपर्छ हामीहरूले हैन फर्टिलिटी भनेको के हो त फर्टिलिटी भनेको एउटा कुनै कपलले मेल र फिमेल मिलेर चाहिँ अफस्प्रिङ हैन रिप्रोडक्सन गरेर आफू जस्तै नयाँ बच्चा निकाल्ने प्रक्रिया भनेको के हो त इन्फर्टिलिटी हो इट इज द प्रोसेस अफ गिभिङ लाइफ बर्थ टु अ चाइल्ड हैन एउटा बच्चालाई चाहिँ लाइफ बर्थ दिने प्रक्रिया भनेको के हो त फर्टिलिटी हो त्यसको लागि मेलले पनि रोल प्ले गर्नुपर्छ फिमेलले पनि रोल प्ले गर्नुपर्छ सो दुवैको कुराहरू के हुनुपर्छ मिलेको हुनुपर्छ हैन मेलको पनि सर्टेन रोल छ र फिमेलको पनि के छ त सर्टेन रोल छ फर्टिलिटीको लागि हैन अब नर्मल्ली फर्टिलिटीको प्रोसेस टोटल प्रोसेस भनेको के हो त टोटल प्रोसेस भनेको चाहिँ मेलले के बनाउँछ स्पर्मेटोजोआ बनाउँछ मेलले स्पर्म बनाउँछ फिमेलले के बनाउँछ ओभम बनाउँछ हैन त के हुन्छ मेलको स्पर्म फिमेलको ओभम के हुन्छ सेक्सुअल इन्टरकोर्सको माध्यमले के हुन्छ त स्पर्म कहाँ डिपोजिट हुन्छ भेजाइनामा त्यसपछि गएर युट्रसमा डिपोजिट हुन्छ र युट्रसमा के हुन्छ मेलको स्पर्म र फिमेलको ओभम एक आपसमा फर्टिलाइजेसन भएर के बनाउँछ जाइगोट बनाउँछ हैन र त्यो जाइगोट गएर अल्टिमेटली कहाँ हुन्छ युट्रसको चाहिँ फन्डसमा गएर के हुन्छ इम्प्लान्ट हुन्छ हैन त्यहाँबाट त्यो जाइगोट चाहिँ ग्रो भएर बिस्तारै इम्ब्रायो हुन्छ इम्ब्रायोबाट फिटसमा चेन्ज हुन्छ र 9 मन्थ क्रस भइसकेपछि के हुन्छ त जन्मिन्छ सो फर्टिलिटीको अथवा चाहिँ रिप्रोडक्सनको प्रोसेस के छ त मेलमा अलग प्रोसेस छ भने मेलले आफ्नो अलगै रोल प्ले गर्छ स्पर्मलाई प्रोडक्सन गर्ने स्पर्मलाई चाहिँ एक्टिभ गराउने स्पर्मलाई मोटाइल गराउने स्पर्मलाई चाहिने न्युट्रिसनल कुराहरू प्रोभाइड गरिदिने हैन स्पर्मलाई पनि बचाउनु उसलाई पनि अलाइभ राखिराख्नु पर्यो नि त हैन एकचोटि प्रोड्युस भएको स्पर्म शरीरमा कति दिनसम्म बस्नुपर्छ हैन स्पर्मलाई अलाइभ राख्नु पर्यो यताबाट फिमेलले पनि आफ्नो काम गर्छ हैन फिमेल प्रोड्युसेस ओभम हैन उसलाई पनि ओभमलाई पनि के गर्छ एक्टिभेट गराउँछ ओभमको ग्रोथलाई हेल्प गर्छ हैन ओभमलाई त्यसपछि गएर के गर्छ रिलिज गर्ने काम गर्छ यता मेलले पनि के गर्छ त स्पर्मलाई रिलिज गर्ने काम गर्छ दुईटैको एक आपसमा के हुन्छ इन्टरकोर्स भइसकेपछि चाहिँ भेटघाट हुन्छ कहाँ हुन्छ भेटघाट हुन्छ तलबाट चाहिँ स्पर्म जान्छ माथिबाट ओभम आइरा हुन्छ हैन एम्पुलरी रिजनमा फ्यालोपियन ट्युबको एम्पुलामा के हुन्छ त
दुईटाको बिचमा भेट हुन्छ र मेलको स्पर्म र फिमेलको ओभा चाहिँ एक आपसमा फ्युज भएर के बनाउँछ त जाइगोट बनाउँछ हैन र त्यो जाइगोट चाहिँ तलतिर गएर हैन पोस्टेरियर वाल अफ फन्डसमा के हुन्छ त इम्प्लान्ट हुन्छ अब यो टोटल प्रोसेसको बारेमा त अब मैले फेरि रिपिट गरेर भनिराख्नु परेन हामीहरूले चाहिँ फर्स्ट च्याप्टरकै फिजियोलोजीमा हामीहरूले राम्रोसँग पढाएको थियौँ हैन रिप्रोडक्सन हुनको लागि के वाट आर द प्रोसेस फर रिप्रोडक्सन भनेर हामीले पढिसकेका छौँ हैन अब मेलको पार्ट भनेको के हो त स्पर्मलाई प्रोड्युस गर्ने स्पर्म बनाउने स्पर्मलाई जीवित राखिराख्ने स्पर्मलाई एक्टिभेट गर्ने र स्पर्मलाई शरीरबाट रिलिज गरिदिने मेलको काम भने यही हो हैन मेलमा स्पर्म कहाँ बन्छ त टेस्टिसको सेमिनिफेरस ट्युबुलमा बन्छ टेस्टिसको सेमिनिफेरस ट्युबुलमा बन्छ यो सेमिनिफेरस ट्युबुलबाट चाहिँ त्यो मलाई थाहा छ हैन सेमिनिफेरस ट्युबुलहरु एक आपसमा कलेक्ट भएर एपिडिडाइमिस बन्छ एपिडिडाइमिसबाट चाहिँ के हुन्छ भ्यास्ट डिफरेन्स निस्किन्छ त्यो भ्यास्ट डिफरेन्सबाट चाहिँ स्पर्म गएर कहाँ स्टोर भएर बस्छ सेमिनल भेसाइकलमा गएर के हुन्छ त फोटो देखाएर गर्नुहुन्छ सकिन्छ भयो देखिएछ हजुर सर देखेछ यही हामीलाई यो फोटो त हामीलाई पहिले थाहा छ हैन दिस इज द फोटोग्राफ अफ मेल रिप्रोडक्टिभ सिस्टम यसमा के हुन्छ यो टेस्टिस हो टेस्टिसमा यहाँ चाहिँ स्पर्म बन्छ टेस्टिसको माथि के हुन्छ एउटा टोपी जस्तो क्याप जस्तो लगाइदिएको छ कालो कालो कलर यो ब्राउन कलरको यो के हो त दिस वान इज एपिडिडाइमिस हैन टेस्टिसलाई माथिबाट कभर गर्ने यो स्ट्रक्चरलाई के भन्छ त एपिडिडाइमिस भन्छ हैन यो टेस्टिस हो टेस्टिसले के बनाउँछ यहाँ टेस्टिस भित्र के हुन्छ सेमिनिफेरस ट्युबुल हुन्छ मसिनो पातलो खालको ट्युब लाइक स्ट्रक्चर एकदमै धेरै जेल लिएको ट्युब लाइक स्ट्रक्चर हुन्छ अनि हैन त्यो बनाउँछ अनि त्यसपछि गएर सेमिनिफेरस ट्युबुलले बनाएको स्पर्म कहाँ गएर बस्छ एपिडाइमिसमा गएर स्टोर भएर बस्छ यहाँबाट माथि जान्छ यो के हो त एपिडाइमिसले जुन यो माथि जान्छ यो ट्युब लाइक स्ट्रक्चर दिस इज नोन एज के त दिस इज नोन एज भ्यास्ट डिफरेन्स हैन दिस इज नोन एज भ्यास्ट डिफरेन्स हैन यो भनेको पाइप जस्तो स्ट्रक्चर हो यहाँ जान्छ माथि जान्छ ब्लाडरबाट फेरि घुमेर आएर अल्टिमेटली कहाँ गएर स्टोर भएर बस्छ त एउटा ब्यालुन जस्तो स्याक लाइक स्ट्रक्चर हुन्छ त्यसलाई हामीले के भन्छौँ सेमिनल भेसाइकल भन्छौँ हैन सेमिनल भेसाइकलमा के हुन्छ स्पर्म यहाँ गएर स्टोर भएर बस्छ यहाँ बन्छ यहाँ गएर स्टोर भएर बस्छ हैन अब यहाँ सेमिनल भेसाइकलले चाहिँ ओभमलाई चाहिने सबै न्युट्रिसियस मेटेरियलहरु उसलाई उसको चाहिँ फुड मेटेरियल यानी कि फ्रुक्टोजहरु उसको ग्रोथ फ्याक्टरहरु सबै कुराले चाहिँ प्रोभाइड गर्छ यहाँ गएर बस्छ र यो कति बेला रिलिज हुन्छ त यो सेमिनल भेसाइकल चाहिँ केसँग कनेक्टेड हुन्छ त युरिथ्रासँग कनेक्टेड हुन्छ र युरिथ्रा चाहिँ बाहिर अल्टिमेटली गएर कहाँबाट ओपन हुन्छ त पेनिसबाट बाहिर ओपन हुन्छ हैन यहाँ बाहिर अल्टिमेटली युरिथ्रा चाहिँ पेनिसबाट बाहिर ओपन हुन्छ सो अब स्पर्म चाहिँ यहाँ बस्छ र सेक्सुअल इन्टरकोर्सको एन्डमा एट द एन्ड अफ सेक्सुअल इन्टरकोर्स देयर इज रिलिज अफ के त स्पर्म फ्रम सेमिनल भेसाइकल यहाँबाट स्पर्म निस्किन्छ स्पर्म निस्केर युरिथ्रा हुँदै के हुन्छ त उसको शरीरबाट चाहिँ बाहिर निस्किन्छ हैन एट द एन्ड अफ इजाकुलेसन एट द एन्ड अफ इन्टरकोर्स ड्युरिङ द प्रोसेस अफ इजाकुलेसन हैन स्पर्म चाहिँ यहाँबाट चाहिँ सिमेन सँगसँगै निस्किन्छ हैन सिमेन इज द लिक्विड मेटेरियल that liquid material is known as semen and the cell the microscopic cell which are contained in the semen is known as sperm हैन सिमेनलाई हामीले सिमेन भनेको त्यो लिक्विड पानी जस्तो मेटेरियल हो हैन म्युकस जस्तो हुन्छ हैन त्यो त्यसभित्र जुन स्पर्म हुन्छ स्पर्मलाई चाहिँ हामीले नाङ्गो आँखाले देख्न सकिदैन वी क्यानट सी इट विथ नेकेड आई बिकज इट इज अ माइक्रोस्कोपिक सेल हैन एक प्रकारको त्यो ग्यामेट हो सेल हो त्यसलाई हामीले माइक्रोस्कोपमा मात्र हेर्न सक्छौँ ल अल्टिमेटली यहाँबाट के हुन्छ त रिलिज हुन्छ अब यो त मेलको पार्ट भयो फिमेलमा के हुन्छ फिमेलमा चाहिँ कहाँ त्यो गएर कहाँ डिपोजिट हुन्छ त त्यो डिपोजिट स्पर्म पहिला सुरु भेजिनामा गएर डिपोजिट हुन्छ र स्पर्म के हुन्छ त्यहाँ गइसकेपछि एक्टिभेट हुन्छ माथि चढ्छ भेजिनाबाट माथि चढ्छ भेजिना माथि चढेर कहाँ जान्छ त स्पर्ममा जान्छ सर्भिक्समा जान्छ सर्भिक्सबाट युट्राइन क्याभिटीमा जान्छ युट्राइन क्याभिटीदेखि घुमेर फेरि कता जान्छ तिम्रो चाहिँ फ्यालोपियन ट्युबको डिरेक्सनमा अगाडि बढिरहेको हुन्छ हैन यो भयो स्पर्म यसरी माथि जान्छ अनि त्यही बेलामा मिनवाइल यो त मेलको पार्ट भयो फिमेलमा के हुन्छ फिमेलमा चाहिँ 14th डेमा के हुन्छ ओभुलेसन हुन्छ हैन 14औं दिनमा ओभुलेसन हुन्छ र ओभम के हुन्छ त फ्यालोपियन ट्युबदेखि यसरी ओभम चाहिँ ओभरीलाई रप्चर गरेर ओभरीलाई फुटालेर
फ्यालोपियन ट्युबको जुन ओपनिङ हुन्छ हैन त्यसलाई ओस्टिया भन्छ जसको वरिपरि चाहिँ फिंगर लाइक प्रोजेक्सन हामीले अस्ति पढाएको थियौ नि फिम्रे भन्ने हैन फिम्रिया भन्ने हो त्यो फिम्रिया भन्ने फिंगर लाइक प्रोजेक्सन हुन्छ त्यसको बिचमा के हुन्छ प्वाल हुन्छ त्यसलाई हामी के भन्छौं ओस्टियम भन्छौं त्यही प्वालबाट चाहिँ के हुन्छ फ्यालोपियन ट्युब भित्र छिर्छ तलबाट स्पर्म आइरा हुन्छ माथिबाट ओभम आइरा हुन्छ दुईटैको भेट कहाँ हुन्छ त फ्यालोपियन ट्युबको एम्पुलरी रिजनमा हुन्छ हैन एम्पुला भनेको फिम्रिया भन्दा जस्ट अगाडिपट्टि डाइलेटेड पार्ट हुन्छ अलिकति फुलेको पार्ट हुन्छ त्यसलाई हामीले एम्पुला भन्छौं त्यो एम्पुलरी रिजनमा दुईटाको भेट हुन्छ हैन त्यसलाई दुईटा एक आपसमा के हुन्छ फ्युज हुन्छ त्यो फ्युज हुने प्रक्रियालाई हामीले के भन्छौं त इम्प्लान्टेसन भन्छौं इम्प्लान्टेसन भइसकेपछि यो तल जान्छ तल गएर अल्टिमेटली अब गएर त्यो जुन त्यो जाइगट बनेको थियो त्यो जाइगट गएर कहाँ टाँसिन्छ त युट्रसको चाहिँ फन्डसको पोस्टेरियर वालमा पछाडिपट्टिको फन्डसको पछाडिपट्टिको वालमा गएर टाँसिन्छ यो प्रक्रियालाई हामीले के भन्छौं त इम्प्लान्टेसन भन्छौं अघि के थियो दुईटा एक आपसमा फ्युज हुने प्रक्रिया भने के थियो त फर्टिलाइजेसन हैन मेलको स्पर्म र फिमेलको ओभा एक आपसमा चाहिँ टाँसिने जोडिने प्रक्रिया एक आपसमा फ्युज हुने प्रक्रिया भने के हो त दैट इज नोन एज फर्टिलाइजेसन अब त्यो फर्टिलाइजेसन भइसकेपछि के भन्छ जाइगोट बन्छ र जाइगोट तलतिर आएर के हुन्छ त फन्डसमा युट्रसको फन्डसमा टाँसिन्छ त्यसलाई हामी के भन्छौं इम्प्लान्टेसन भन्छौं अनि त्यही त्यो फन्डस ग्रो हुन्छ त्यही त्यो के रे जाइगोट ग्रो हुन्छ र त्यहाँबाट जाइगोटबाट इम्ब्रोय बन्छ इम्ब्रोयबाट चाहिँ 9 मन्थको इन्डमा फिटस चाहिँ के हुन्छ डेलिभरी हुन्छ यसरी के हुन्छ त नर्मल रिप्रोडक्सन नर्मल फर्टिलिटी यसरी अगाडि बढ्छ हैन यसरी अगाडि बढ्छ मेलमा के हुन्छ हामीले बुझ्यौं फिमेलमा के हुन्छ हामीले त्यो पनि बुझ्यौं अब इन्फर्टिलिटीको कारण के हो त यो जति पनि मैले प्रक्रिया सुरुदेखि लास्टसम्म भने नि मेलमा स्पर्म बन्ने फिमेलमा के गरे फिमेलमा चाहिँ ओभम बन्ने दुईटै रिलिज हुने दुईटै एक आपसको नजिक आउने एक आपससँग फ्युज हुने हैन जोडिने जाइगोट बन्ने र जाइगोट बनेर अल्टिमेटली गएर त्यहाँ गएर टाँसिने 9 महिनासम्म ग्रो हुने ग्रो हुँदा ग्रो भएर बच्चा जीवित हुने जीवित भएको बच्चा चाहिँ निस्किने हैन यही प्रक्रिया भने के हो त सबै यो टोटल इट इज द अल टुगेदर टोटल प्रोसेस अफ इन्फर्टिलिटी हेर्दाखेरि कति सिम्पल छ हैन बच्चा जन्मिन्छ तर बच्चा जन्मिनको लागि त्यसको पछाडी जति प्रोसेसहरु छ एकदमै लामो प्रोसेस छ हैन यति लामो प्रोसेसमा कुनै पनि पोइन्टमा चाहे मेलमा चाहे फिमेलमा एउटा पनि पोइन्टमा यदि गडबडी आयो भने बच्चा मान्छेले पाउन सक्दैन हैन हैन बच्चा पाउनको लागि चाहिँ दुईटै पार्ट बराबर हुनु पर्यो मेलले जति यसरी मेलको स्पर्मले जति राम्रोसँग काम गर्नुपर्छ फिमेलको ओभमले पनि त्यति नै राम्रोसँग काम गर्नुपर्छ हैन अब मेलको स्पर्म एकदम राम्रो छ एकदम राम्रोसँग काम गरिरहेछ इट इज गुड हैन इट इज फंक्सनिङ भेरी प्रोपरली बट ओभम इज नट फंक्सनिङ प्रोपरली और फिमेल रिप्रोडक्टिभ अर्गन जस्तो ओभरी युटरस सर्भिक्स भेजाइना आर नट फंक्सनिङ वेल के हुन्छ त मेलको स्पर्म मात्र भयो त फिमेलको ओभा नभएसम्म के हुन्छ फर्टिलाइजेसन हुँदैन फर्टिलाइजेसन भए पनि इम्प्लान्टेसन हुँदैन इम्प्लान्टेसन भए पनि त्यो बच्चा ग्रो हुन सक्दैन पछि गएर के हुन सक्छ एबोर्सन हुन सक्छ सो यो अल टुगेदर प्रक्रिया चाहिँ के हुन्छ त धेरै लामो र कम्प्लिकेटेड प्रोसेस हो यो प्रोसेसमा कहीं पनि डिस्टर्बेन्स आयो भने के हुन्छ त इन्फर्टिलिटी हुन्छ है त सो अल टुगेदर यही प्रोसेसको डिस्टर्बेन्स भनेको के हो त इन्फर्टिलिटी हो अब यो हामीले बुझ्ने यहाँसम्म अब त्यसपछि गएर अब के हुन्छ त अब इन्फर्टिलिटी चाहिँ अलिकति क्लासिफाई पनि गरिरहेको छ प्राइमरी इन्फर्टिलिटी र सेकेन्डरी इन्फर्टिलिटी भनिरहेको छ त्यसमा चाहिँ धेरै एक्स्ट्रा दिन लाउनु पर्ने कुरा के हुन्छ हैन प्राइमरी इन्फर्टिलिटी भनेको सुरुबाटै एउटा पनि बच्चा पाउन सकेको छैन भने त्यो के भयो त प्राइमरी भनेको फर्स्टमा हुने हैन सुरुबाटै बच्चा जस्तो बिहा भएपछि एउटा पनि बच्चा पाउन सकेको छैन दैट इज नोन एज इन्फर्टिलिटी हैन इनेबल टु कन्सीभ अ चाइल्ड फ्रम बिगिनिङ इट इज नोन एज के त प्राइमरी इन्फर्टिलिटी अब सेकेन्डरी भनेको के हो त यसको जस्ट अपोजिट एकचोटि पहिला बच्चा पायो यसो फर्स्ट बेबी पायो पहिलो बच्चा जन्मायो यसको केही समयपछि अब दोस्रो बच्चा जन्माउने इच्छा रहेछ तर दोस्रो बच्चा जन्माउन सकेन पहिलो बच्चा जन्मायो तर दोस्रो बच्चा जन्माउन सकेन भने त्यसलाई के भन्ने त सेकेन्डरी इन्फर्टिलिटी भन्ने है त सुरुबाटै पाउन सकेन भने प्राइमरी इन्फर्टिलिटी एउटा पायो तर एउटा पाइसकेपछि अरु पाउन सकेन भने द्याट इज नोन एज के त सेकेन्डरी इन्फर्टिलिटी है त त्यही भनिरहेको छ अब इन्फर्टिलिटीमा चाहिँ के छ त अब यसको कारण तत्त्व भनेको लगभग मेल र फिमेल लगभग के हो त झन्डै बराबर जस्तै हो है त इन्फर्टिलिटी हुनको लागि बाँझोपना हुनको लागि चाहिँ फिमेलले मात्र इन्फर्टिलिटी हुन्छ भन्ने जरुरी छैन मेलको कारण पनि के हुन्छ प्रशस्त कारण हुन्छ है त तर हाम्रो सोसाइटी कस्तो हुन्छ
हाम्रो सोसाइटीमा चाहिँ अब अलिकति लिटरेसीले गर्दाखेरि चाहिँ कोही कपलले बच्चा जन्माउन सकेन भने चाहिँ दोष कसलाई जान्छ त प्रायः जसो फिमेललाई नै बढी जान्छ किन द्याट इज ड्यू टु ल्याक अफ नलेज हैन जति रोल फिमेलले प्ले गर्नुपर्छ त्यति नै रोल मेलको स्पर्मले पनि रोल प्ले गर्नुपर्छ यदि मेलमा कुनै पार्ट डिफेक्टिभ छ भने हैन दैट कपल क्यानट कन्सिभ हैन अब सो यो हिसाबले हामी के भन्न सक्यौं त इन्फर्टिलिटीको कारण दुईटा हुने भयो एउटा मेलको कारण एउटा फिमेलको कारण हैन फिमेलको कारण 50 to 60% जति फिमेल हुन्छ इन्फर्टिलिटीको धेरै जस्तो कारणहरुमा 50 to 60% कारण कति हुन्छ फिमेलको हुन्छ 30 to 40% मेलको हुन्छ र बाँकी रहेको 10% दुईटैको हुन्छ है त लगभग दुईटै बराबर जस्तो हो फिमेलको कारण अलिकति बढी होला हैन फिमेलले अलिकति बढी लामो रोल प्ले गर्नुपर्छ हैन ओभमलाई बनाउने त्यहाँनेर पनि ट्रान्सप्लान्ट गरेको मैले धेरै काम त फिमेलले नै गर्ने हो नि त हैन फिमेललाई 60% जति 60% कज अफ इन्फर्टिलिटीमा चाहिँ फिमेल पर्छ र बाँकी रहेको 30-40% मा के पर्छ त मेल पर्छ तर यो हिसाबले के भयो त मेलले पनि बराबर भागीदार हुनुपर्छ इन्फर्टिलिटीको कजमा हैन इन्फर्टिलिटी छ भने मेललाई हुँदैन हैन फिमेल मात्र इन्फर्टाइल छ भन्न मिल्दैन एप्रोप्रिएट इन्भेस्टिगेसन गरे भने त्यो मेलको कारणले पनि बच्चा जन्माउन मिला हुन सक्छ हैन मेलले पनि त आफ्नो रोल प्ले गर्नु पर्यो नि त राम्रो क्वालिटीको र फंक्सनिङ प्रोपरली फंक्सनिङ स्पर्म बनाउन सक्नु पर्यो हैन प्रोपरली फंक्सनिङ स्पर्म बनाउन सकेन भने मेल फिमेलको रिप्रोडक्टिभ सिस्टम फिमेलको ओभम राम्रो भए पनि बच्चा जन्मिदैन सो फिमेल कजेस 50 to 60% कजेस हुन्छ मेल 30 to 40% र कहिलेकाहीँ के हुन्छ रियरली 10% के हुन्छ त मेलको कारण पनि र फिमेलको कारण पनि दुईटै कम्बाइन भएर के हुन्छ बच्चा बसिरहन्छ सो यो हिसाबले चाहिँ मेल कारण र फिमेल कारणले गर्दा इन्फर्टिलिटी चाहिँ हुन सक्छ है त अब हामी चाहिँ इन्फर्टिलिटीको कजमा जाम अलिकति यो अलिकति बुझ्ने प्रयास गरेर किन इन्फर्टिलिटी हुन्छ भन्ने कुरा अब एउटा फिमेलको कारणले हुन्छ इन्फर्टिलिटी एउटा चाहिँ मेलको कारणले हुन्छ इन्फर्टिलिटी फिमेलले गर्दा भयो भने फिमेल इन्फर्टिलिटी मेलको कारणले गर्दा भयो भने मेल इन्फर्टिलिटी अब फिमेलको इन्फर्टिलिटीको कारण के होला त अब यसलाई एक्जाममा सम्झिनु पर्यो भने एक्जाममा त लेख्नु पर्छ हैन व्हाट आर द कजेस अफ फिमेल इन्फर्टिलिटी व्हाट आर द कजेस अफ मेल इन्फर्टिलिटी अब के गर्ने तिमीहरुले यतिकै पोइन्ट वाइज सम्झिनु पर्दैन तिमीले के बुझ त फिमेलमा इन्फर्टिलिटीको कारण हुनको लागि चाहिँ के भयो त फिमेलको रिप्रोडक्टिभ अर्गनमा के एब्नर्मालिटी भएर न बल्ल फिमेल इन्फर्टाइल हुन्छ नि त हैन महिलाले चाहिँ बच्चा जन्माउन नसक्ने कारण चाहिँ उसको रिप्रोडक्टिभ अर्गनमा के एब्नर्मालिटी भएर उसले बच्चा पाउन नसक्ने हो सो अब एक्जाममा चाहिँ तिमीहरूले एक्जाममा चाहिँ यसको कज सम्झिँदाखेरि कसरी सम्झिनु पर्यो त उसको रिप्रोडक्टिभ अर्गनको हरेक अर्गनमा कुनै न कुनै डिफेक्ट भयो भने हैन फ्रम बिगिनिङ टु ओभरीदेखि लिएर तलतिर भेजाइनासम्म माथि ओभरीदेखि लिएर तल भेजाइनासम्म कुनै पनि पोइन्टमा एब्नर्मालिटी भयो भने के हुन्छ त त्यो पुरै रिप्रोडक्सनको पुरै फर्टिलाइजेसन पुरै रिप्रोडक्सनको प्रोसेस के हुन्छ सक्छ त डिस्टर्ब हुन सक्छ तिमीले एक्जाममा कजेस अफ फिमेल इन्फर्टिलिटी लेख्न पर्यो भने त्यतिकै र्यान्डमली नगोक्ने कि तिमीले अर्गन वाइज सम्झिने हैन जस्तो कि सबै अर्गनले रोल प्ले गर्नुपर्छ नि त हैन ओभरीले ओभम बनाउनु पर्छ फ्यालोपियन ट्युबले त्यो ओभरीले रिलिज गरेको ओभमलाई चाहिँ ट्रान्सपोर्ट गर्नुपर्छ हैन युट्रसले के गर्नुपर्छ इम्प्लान्टेसनमा सहयोग गर्नुपर्छ इम्प्लान्टेसन भइसकेपछि त्यो बेबीलाई ग्रो हुनको लागि त्यो बेबीलाई त्यो बेबीको चाहिँ ग्रोथ र डेभलपमेन्टमा चाहिँ हेल्प गर्नको लागि त्यसलाई चाहिँ न्युट्रिसन प्रोभाइड गर्नुपर्छ हैन त्यसको युट्रसको काम भयो सर्भिसको काम भनेको के हो त सर्भिसको काम लास्टमा आउँछ हैन अब सुरुमा पनि आउँछ सर्भिसको काम भनेको सुरुवातमा फर्टिलाइजेसन हुनुभन्दा अगाडि स्पर्मलाई माथि जानको लागि हेल्प गरिदिनु पर्यो एउटा काम अरु काम भनेको के हो त अब माथि गयो स्पर्म माथि गयो फर्टिलाइजेसन भयो अब बच्चा अब रेडी भयो जन्मिन 9 महिनामा बच्चा जन्मिन रेडी भयो बच्चा जन्मिने बेलामा डेलिभरी हुने बेलामा पनि के त सर्भिसले रोल प्ले गर्नुपर्छ नि त सर्भिक्स डाइलेट हुनुपर्छ हैन सर्भिक्सले पातलो हुनुपर्छ सर्भिक्स इफेक्समेन्ट भन्छ पछि आउँछ सर्भिक्स डाइलेट हुनुपर्छ सर्भिक्स पातलो हुनुपर्छ त्यसले चाहिँ बच्चा तल्तिर निस्कनको लागि बाटो बनाइदिनुपर्छ अनि बल्ल बच्चा बाहिर निस्किन्छ नि त हैन त्यसैगरी चाहिँ भेजानले पनि रोल प्ले गर्नुपर्छ सीमन माथि जानलाई पनि हेल्प गर्नु पर्यो हैन र बच्चा तल्तिर आउन पनि हेल्प गर्नु पर्यो सो सबै बिगिनिङ फ्रम ओभरी टु भेजाइना कुनै पनि पोइन्टमा डिस्टर्बेन्स आयो भने के हुन सक्छ फिमेलमा इन्फर्टिलिटी हुन सक्छ तिमीले एक्जाममा कज लेख्दाखेरि हैन एक्जाममा कज लेख्दाखेरि चाहिँ हैन तिमीले अर्गन वाइज नै कज लेख्दिने ओभरीको यो डिजिजले गर्दा इन्फर्टिलिटी हुन्छ हैन
फेलोपियन ट्युबको यो डिजिजले गर्दा इन्फर्टिलिटी हुन्छ। यसरी सम्झ्यो भने के हुन्छ, तिमीले एउटा एउटा तिमीले अर्गन वाइज लेख्यो भने त्यो अर्गनको दुईटा तीनटा क छ, तिमीले एउटा बिर्स्यो भने दुईटा लेख्दै पनि भयो हैन। यस्तै तिमीलाई सजिलो हुन्छ, तिमीले बिर्स्दै पनि बिर्स्दैन के, माथिबाट तल आउने। फ्रम ओभरी, देन फेलोपियन ट्युब, देन युटरस, देन सर्भिक्स, देन भेजाइना, र त्यसपछि गएर अरू भनेको सिस्टमिक कज। कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ चाहिँ फिमेलको रिप्रोडक्टिभ सिस्टम नर्मल भए तापनि उसको चाहिँ रिप्रोडक्टिभ सिस्टम ठिक छ, फिमेलको पुरै ओभरीदेखि लिएर भेजाइनासम्म सबै नर्मल छ, तर उसको रिप्रोडक्टिभ सिस्टम बाहेक अरू सिस्टम सपोज डिफेक्टिभ छ। अरू सिस्टममा के समस्या छ, जस्तो फर इक्जाम्पल इन्डोक्राइन सिस्टम हैन। तिमीहरूलाई त थाहा छ हाम्रो रिप्रोडक्टिभ सिस्टम र इन्डोक्राइन सिस्टम के हुन्छ, एक आपसमा एकदमै के हुन्छ, दुईटाको बिचमा के हुन्छ, एकदमै क्लोज रिलेसनसिप हुन्छ है, नजिकको सम्बन्ध हुन्छ। किन रिप्रोडक्सनको लागि के हुन्छ त, डिफ्रेन्ट हर्मोनहरूले इम्पोर्टेन्ट रोल प्ले गर्छ हैन। जस्तो फर इक्जाम्पल अब पिट्युटरी ग्ल्यान्डले के निकाल्नु पर्छ त फर्टाइजेसन हुनको लागि हैन, गोनाडोट्रोपिनहरू निकाल्नु पर्यो हैन। गोनाडोट्रोपिन भनेको एफएसएच, फोलिकुलर स्टिमुलेटिङ हर्मोन, एफएसएच निकाल्नु पर्यो। एलएच यानी कि ल्युटेनाइजिङ हर्मोन निकाल्नु पर्यो। त्यसैगरी जीएनआरएच पनि निकाल्नु पर्यो, गोनाडोट्रोपिन रिलिजिङ हर्मोन पनि निकाल्नु पर्यो। हामी अस्ति पढिसकेका छौँ, सबै यो यसले निकाल्नु पर्यो हैन। त्यसैगरी चाहिँ अर्को हुन्छ थाइरोइड ग्ल्यान्ड। थाइरोइड ग्ल्यान्डले थाइरोइड हर्मोन निकाल्छ। थाइरोइड हर्मोन पनि के हुन्छ त, रिप्रोडक्सनको लागि एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ। थाइरोइड हर्मोनको कमी भयो भने के हुन्छ, इन्फर्टिलिटी हुन सक्छ। देयर मे बी ओलिगोमेनोरिया अर देयर मे बी मेनोरेजिया हैन। हाइपोथाइरोइडिजम, थाइरोइड हाई भए पनि लो भए पनि, यानी कि हाइपोथाइरोइडिजम भए पनि अथवा हाइपरथाइरोइडिजम भए पनि हैन, ब्युटी कन्डिसनमा के हुन्छ, फर्टिलिटी एफेक्टेड हुन्छ। थाइरोइडको फङ्सन चाहिँ ठिक्क एप्रोप्रिएट रेन्जमा नर्मल तरिकाले थाइरोइडले फङ्सन गर्यो भने, थाइरोइड हर्मोनको लेभल चाहिँ ठिक्कको एप्रोप्रिएट लेभलमा भयो भने बल्ल के हुन्छ त, रिप्रोडक्सन पोसिबल हुन्छ हैन। थाइरोइड एकदमै हाई भयो यानी कि हाइपरथाइरोइडिजम भयो, अथवा थाइरोइड एकदमै लो भयो, हाइपोथाइरोइडिजम भयो भने के हुन्छ त, यसले चाहिँ फिमेलले के हुन्छ, फिमेलको रिप्रोडक्सन के हुन्छ त, एफेक्टेड हुन्छ हैन। ओभमले काम गर्नको लागि थाइरोइड हर्मोनले एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ फिमेलमा। र मेलमा पनि थाइरोइड हर्मोनले के गर्छ, एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ हैन। थाइरोइड हर्मोनको चाहिँ एप्रोप्रिएट लेभल हुनुपर्छ। हाई र लो दुईटै भयो भने के हुन्छ, ओभम बन्ने प्रक्रिया, स्पर्म बन्ने प्रक्रिया र पछि गएर चाहिँ फर्टिलिटी पुरै के हुन्छ, एफेक्टेड हुन सक्छ हैन। त्यही भएर इन्फर्टाइल फिमेलहरूलाई हैन, बच्चा पाउन नसक्ने फिमेलहरूलाई र महिनावारीको गडबडी हुने फिमेलहरूलाई प्रायः जसो के गराउँछ त, टिएफटी गराइहाल्छ सबभन्दा पहिला हैन, थाइरोइड फङ्सन टेस्ट हैन, टिएफटी, जसमा चाहिँ T3, T4 र TSH, यो तीनटा टेस्ट पर्छ टिएफटीमा है। त्यो भएर मेडिसिनमा पर्छौ, T3, T4 र TSH पर्छ। यो टेस्ट चाहिँ गराइहाल्छ के, किनभने यो टिएफटी यदि तलमाथि भइसकेको छ भने, तलमाथि भएको छ भने हैन, हाइपो र हाइपरथाइरोइडिजम छ भने यसले फर्टिलिटीलाई चाहिँ एफेक्ट गर्छ। मेलको पनि फर्टिलिटीलाई एफेक्ट गर्छ र फिमेलको पनि फर्टिलिटीलाई चाहिँ यसले के गर्छ त, एफेक्ट गर्छ। त्यही भएर यो यिनी कजहरू के भयो त, यिनीहरू चाहिँ सिस्टमिक कज भयो क्या। रिप्रोडक्टिभ सिस्टम बाहेक अरू सिस्टममा पनि यदि केही प्रब्लम छ भने, एब्नर्मालिटी छ भने हैन, त्यसले पनि के गर्छ त, फर्टिलिटीलाई चाहिँ एफेक्ट गर्ने भयो। त्यो अहिले आउँछ। अब हामीले स्टार्ट विथ कज अफ फिमेल इन्फर्टिलिटी हैन। फिमेलमा चाहिँ इन्फर्टिलिटीको कारण चाहिँ के हुन्छ, हामी त्यहीबाट स्टार्ट गरौँ है त। अब we will start with ovary हैन। हामीले चाहिँ ओभरीबाट चाहिँ हामीहरूले स्टार्ट गर्छौँ है त। तिमीहरूले पनि नोट अगाडि राख, आफ्नो अगाडि नोट राख है त। अब हाम्रो चाहिँ जुन छ हैन, we will start with ovary। ओभरीमा के कारणले गर्दा इन्फर्टिलिटी हुन सक्छ त, ओभरियन कजेसमा। लेट्स स्टार्ट विथ ओभरियन कजेसमा के कारण हुन सक्छ त। एउटा कारण भनेको के हो त, ओभुलेसन हुन नसक्नु, यानी कि ओभुलेटरी फेलियर, ओभुलेसन फेलियर हैन। ओभुलेसन फेलियर भनेको के हो त, ओभुलेसन फेलियर भनेको चाहिँ हैन, फिमेलको जुन ओभरी हुन्छ, जुन नर्मली के हुन्छ, 14th डेमा उसले के गर्नुपर्छ, 14th डेमा चाहिँ ओभरीले के गर्नुपर्छ भने चाहिँ ओभम निकाल्नुपर्छ हैन, ओभम निकाल्नुपर्छ। अब 14th डेमा चाहिँ ओभम निकाल्न सकेन कुनै कारणले गर्दाखेरि, ओभरीमा कुनै डिजिज रहेछ, के एब्नर्मालिटी रहेछ, जसले गर्दा के गर्यो त, फिमेलले चाहिँ ओभुलेसन फिमेलले के गर्न सकेन त, 14th डेमा ओभम निकाल्न सकेन, यानी कि के भयो त, ओभुलेटरी फेलियर भयो
हैन। अब यो के कारणले हुन्छ, अब यो कारण चाहिँ ओभरीले चाहिँ ओभम निकाल्न नसक्ने कारण चाहिँ दुईटा हुन्छ। कि ओभरीकै आफ्नै डिजिजले गर्दा हुन्छ, कि त ओभरी भन्दा माथि ओभरीलाई कसले कन्ट्रोल गरेको छ, पिट्युटरी ग्ल्यान्डले कन्ट्रोल गरेको छ हैन। पिट्युटरी ग्ल्यान्डले एफएसएच निकाल्छ, एलएच निकाल्छ, जिएनआरएच निकाल्छ, जसले गर्दा त बल्ल ओभरीले हैन के गर्छ त तिम्रो चाहिँ ओभरीले जसले गर्दा बल्ल ओभरीले के गर्छ त फोलिकल्सहरूलाई रिक्रुट गराउँछ, फोलिकल्सको डिफ्रेन्ट स्टेज अफ म्याचुरेसनबाट लिएर जान्छ हैन। प्रिमोर्डियल फोलिकल हामीले पढायो नि त, प्रिमोर्डियल, प्राइमरी, सेकेन्डरी, त्यसपछि गएर म्याच्युर ग्राफियन फोलिकल र लास्टमा ओभुलेसन हैन। सबै प्रक्रिया गर्नुपर्छ। कि त अब ओभरीमा के एब्नर्मालिटी भयो, ओभरीको के डिजिज भयो अथवा अरू कारण के भयो त, ओभरी भन्दा माथि ओभरीलाई जसले कन्ट्रोल गरेको छ, ओभरीको माथि ओभरीलाई कसले कन्ट्रोल गरेको छ, पिट्युटरी ग्ल्यान्डले कन्ट्रोल गरेको छ। अब पिट्युटरी ग्ल्यान्डमा एब्नर्मालिटी भयो अथवा ओभरीमा एब्नर्मालिटी भयो भने के हुन्छ, ओभरीले के गर्न सक्दैन त, ओभम निकाल्न सक्दैन है त। तर हामी के भन्छौँ त, एनओभुलेसन। अब नजुकिने है, ओभुलेसन भनेको ओभम निस्किने प्रक्रिया, एन ओभुलेसन एएनएन भनेको नो ओभुलेसन भनेको ओभुलेसन हुन नसक्ने प्रक्रिया। यो अब ओभुलेसन नभएपछि त खेलै खत्तम भयो हैन। यसो दायाँ बायाँ केही गर्नै परेन। जाइगोट बन्नको लागि ओभम र स्पर्म फ्युज हुनुपर्छ। अब ओभममै निस्केन भने अब यहाँभन्दा अगाडि के दायाँ बायाँ एब्नर्मालिटी हुनै पर्दैन, सिधै के हुन्छ, जतिपल्ट इन्टरकोर्स गरे पनि के हुन्छ, फर्टिलाइजेसन हुन सक्दैन। ओभम ननिस्केपछि खेलै खत्तम भयो। सो दिस इज नोन एज एनोभुलेसन। कारण के हो त, ओभरीको आफ्नो डिजिज अथवा ओभरी भन्दा माथि अगाडि पिट्युटरीले चाहिँ ओभरीलाई चाहिँ हेल्प गर्न नसक्यो। पिट्युटरीले नर्मल्ली ओभरीलाई कसरी हेल्प गर्छ त, एफएसएच र एलएच निकालेर उसलाई हेल्प गर्छ। अब पिट्युटरीले एफएसएच एलएच निकाल्न सकेन चाहिने जति, अनि ओभरीले के गर्छ, ओभरीले ओभम निकाल्न सक्दैन। सो दिस प्रोसेस इज नोन एज एनोभुलेसन। यसको कारण त धेरै छन्। अब ओभरीको डिजिज जसले गर्दाखेरि चाहिँ यस्तो हुनसक्छ, त्यसको वान अफ द कज भनेको पोलिसिस्टिक ओभरियन डिजिज हो। नाम सुनिराख, इम्पोर्टेन्ट डिजिज हो, पछि आइरहन्छ, म देखाइदिन्छु है त। यसको वान अफ द डिजिज भनेको के हो त, पोलिसिस्टिक ओभरियन डिजिज है त। यो डिजिज भनेको कस्तो हो त, अस्ति हामीले पोलिसिस्टिकको बारेमा के पढाएको थियौँ, समथिङ सायद पढेको जस्तो लाग्थ्यो। यो कन्डिसनमा के हुन्छ, ओभरीमा के हुन्छ, पानीको फोकाहरू टन्ने हुन्छ। पोलिसिस्टिक ओभरियन डिजिजमा के हुन्छ, ओभरीमा धेरै कस्तो हुन्छ त, पानीको फोका जस्तो स्ट्रक्चरहरू चाहिँ के हुन्छ त, डेभलप भएको हुन्छ है त। देखियो यस्तो खालको है त। दिस इज द पोलिसिस्टिक ओभरियन डिजिज। यसलाई पिसिओडी भन्छ। यो भन्दा अझै क्लियर फोटो छ। देखियो हजुर सर। ल यही हो है। यतापट्टिको ओभरी, दिस वान इज नर्मल ओभरी, यसमा केही पनि प्रब्लम छैन। यो साइडको ओभरीमा के छ त, यस्तो सानो के त पानीको फोकाहरू देखिया छ। यो पानीको फोका भने के हो त, सिस्ट हो। यहाँभित्र के हुन्छ, फ्लुइड भरिया हुन्छ हैन। तिमीलाई थाहा छ सिस्ट भनेको, सिस्ट इज अ स्याक विच इज फिल्ड विथ फ्लुइड हैन। पानी भरिएको फोकालाई हामीले के भन्छौँ त, सिस्ट भन्छौँ। सिस्ट चाहिँ कुनै पनि अर्गेनमा डेभलप हुन सक्छ हैन। सिस्ट सब कहीँ कन्जेनाइटेड हुन्छ, कहीँ एक्वायर्ड हुन्छ। सो यसरी ओभरीको सर्फेसमा यस्तो डल्लो पानीको फोकाहरू डेभलप हुने कन्डिसनलाई हामीले के भन्छौँ त, पोलिसिस्टिक ओभरियन डिजिज भन्छौँ है त। अथवा सर्टकटमा हामीले चाहिँ पिसिओडी पनि भन्छौँ, पोलिसिस्टिक ओभरियन डिजिज। यसले गर्दा के हुन्छ, यो पानीको फोका जुन हुन्छ नि, यसले के गरिदिन्छ, यसले ओभरीलाई डिस्ट्रोय गरिदिन्छ। दिस सिस्ट डेभलप, दिस सिस्ट के त डिस्ट्रोयज दि ओभरी। ओभरी चाहिँ डिस्ट्रोय हुन्छ यो सिस्टहरूले गर्दाखेरि हैन। सिस्टले गर्दाखेरि ओभरी डिस्ट्रोय हुन्छ। अब ओभरी डिस्ट्रोय भएपछि के हुन्छ, यो साइडको ओभमले, यो साइडको ओभरले के हुन्छ, ओभम निकाल्नै सक्दैन है त। सो दिस इज वान अफ द इक्जाम्पल अफ डिजिज अफ ओभरी इन विच ड्यू टु विच देयर इज फेलियर अफ ओभुलेसन है त। देयर इज फेलियर अफ ओभुलेसन। फिमेलमा इन्फर्टिलिटी गराउने पनि वान अफ द कमन कज। यहाँ तिमीले यो फोटोमा अझै क्लियर देख्न सक्छौ। यहाँ ब्लुइस कलरको, निलो कलरको जुन यो पानीको फोकाहरू छ, के हो त, त्यो चाहिँ ओभरियन सिस्ट हो है त। यहाँ पनि त्यही देखाउन खोजेँ। दिस इज अल्सो ओभरियन सिस्ट।
यो भयो हैन सो यसरी चाहिँ अब जस्तो ओभरीको अरु धेरै डिजिजहरु हुन्छ कहिले ओभरीमा ट्युमर पलाएको हुन सक्छ हैन ओभरियन ट्युमर हुन सक्छ कहिले ओभरीको इन्फेक्सन हुन सक्छ कहिले यहाँ ओभरीमा चाहिँ अब फाइब्रोइड इन्डोमेट्रियोसिस जस्तो कन्डिसनले डिस्टर्ब भएको हुन सक्छ सो ओभरीमा जे डिजिज लाएर पनि ओभरले ओभम निकाल्न सकेन भने दैट इज एनोभुलेसन ल एउटा यो बुझ्यो हैन एन ओभुलेसन भनेको के रहेछ भन्ने प्रक्रिया ओभरीले चाहिँ ओभम ननिकाल्न सक्ने प्रक्रिया बुझ्यो बुझ्यौं सर हजुर सर बुझ्यौं ओके अब यसपछि अर्को यसपछि ओभरीको अर्को डिजिज छ अर्को कन्डिसन छ के त ल्युटियल फेज डिफेक्ट है त ओभरीको डिजिज मध्येको अर्को डिजिजको नाम के हो त ल्युटियल फेज डिफेक्ट के हो त ल्युटियल फेज डिफेक्ट भनेको हैन अलिकति तिमीले अलिकति गेस गर्न सक्छौ के होला त ओभरी हामीले चाहिँ साइकल मेस्ट्रो साइकल पढ्दाखेरि हैन 14 दिनको दिनमा ओभुलेसन भएपछि के हुन्थ्यो त जुन ओभरियन फोलिकल हुन्छ ओभरियन फोलिकल केमा चेन्ज हुन्थ्यो त कर्पस ल्युटियममा चेन्ज हुन्थ्यो हैन कर्पस ल्युटियम भनेको येलो बडी अनि त्यो कर्पस ल्युटियमले के गर्थ्यो त प्रोजेस्टेरोन निकाल्थ्यो हैन कर्पस ल्युटियमले चाहिँ सुरुको 3 महिनासम्म चाहिँ के गर्थ्यो त प्रोजेस्टेरोन निकाल्थ्यो ती प्रोजेस्टेरोनको सहायताले के हुन्थ्यो त प्रेग्नेन्सी मेन्टेन हुन्थ्यो सो ओभुलेसन भइसकेपछि इम्प्लान्टेसन भइसकेपछि सुरुको 2-3 महिनासम्म के हुन्छ त प्रोजेस्टेरोन हर्मोन चाहिन्छ किन प्रोजेस्टेरोन हर्मोनले गर्दा मात्र के हुन्छ त प्रेग्नेन्सी सम्भव हुन्छ प्रोजेस्टेरोन हर्मोन चाहिँ एप्रोप्रिएट लेभलमा पुगेन भने के हुन्छ प्रेग्नेन्सी सम्भव हुन सक्दैन सुरुको 3 महिनासम्म प्रोजेस्टेरोन निकाल्ने काम कसको हो त कर्पस ल्युटियमको हो अब सपोज ओभुलेसन त भयो नर्मल ओभुलेसन त नर्मल्ली काम भयो ओभुलेसन नर्मल्ली भयो इम्प्लान्टेसन फर्टिलाइजेसन भयो इम्प्लान्टेसन पनि भयो तर कर्पस ल्युटियमले राम्रोसँग काम गर्न सकेन कर्पस ल्युटियमले आफ्नो रोल प्ले गर्न सकेन कर्पस ल्युटियमले चाहिँ प्रोजेस्टेरोन हर्मोन निकाल्न सकेन भने के हुन्छ प्रोजेस्टेरोन हर्मोन नभएसम्म के हुन्छ युट्रसले त्यो हर्मोन नभएसम्म युट्रसले चाहिँ जुन इम्प्लान्टेसन भएको हुन्छ जुन जाइगोट त्यसलाई चाहिँ के सपोर्ट प्रोभाइड गर्न सक्दैन हैन त्यसले गर्दा के हुन्छ अब युट्रसले सपोर्ट नदिएपछि के हुन्छ जब त्यो जाइगोट त टाँसियो तर त्यो के हुन्छ सर्भाइभ हुन सक्दैन त्यो के हुन्छ त्यो मरेर जान्छ यही कन्डिसनले हामी के भन्छौँ त ल्युटियल फेज डिफेक्ट भन्छौँ है त ल्युटियल फेज डिफेक्ट अथवा चाहिँ ल्युटियल एब्नर्मालिटी भन्छौँ है त अथवा कर्पस ल्युटियल एब्नर्मालिटी भन्छौँ हैन कर्पस ल्युटियमले चाहिँ राम्रोसँग काम गर्न नसकेको भएर इम्प्लान्टेसन भएको जाइगोटको चाहिँ ग्रोथ र डेभलपमेन्ट हुन नसक्ने कन्डिसन भनेको के हो त कर्पस ल्युटियम एब्नर्मालिटी अब यो अब कुनै अब अननोन कारणले गर्दा यस्तो हुन सक्छ हैन ओभरीको कुनै डिजिजले गर्दा अथवा केही कारणले गर्दा हुन सक्छ तर त्यसले गर्दाखेरि तिम्रो चाहिँ कर्पस ल्युटियमले काम गर्न नसक्ने कन्डिसन भनेको के हो त कर्पस ल्युटियल डिफेक्ट भयो नेक्स्ट यसमा के हुन्छ ओभुलेसन चाहिँ राम्रोसँग हुन्छ ओभुलेसन ह्यापन्स नर्मली बट आफ्टर ओभुलेसन हैन ड्यू टु एब्नर्मालिटी अफ कर्पस ल्युटियम there will be the pregnancy will not be possible right because corpus luteum is not functioning properly time sucking लाई चाहिँ सेम लिंकमा जोइन है हुन्छ सर सेम लिंकमा जोइन